टक्क साथीहरू यहाँ चाहिँ गाडी चाहिँ एक्सिडेन्ट भएर रहेछ तल खसिया रहेछ पुरै जाम भइरहेछ मुलिनभन्दा अलि अगाडि होइन के भएर रहेछ दाइ यो खै कतिखेर यो ट्रक तान्दै थियो तल खसेको रहेछ यो 我是也给ट्रक चाहिँ यहाँ कहिले खस्यो दाइको यो कहिले खस्यो हो यो खै 3 दिन भइसक्यो 3 दिन भइसक्यो ए 3 दिन भइसक्यो रहेछ खसेकै दुई 3 घण्टा भइसक्यो अझै पनि निकाल्न सकेको छैन अस्ति खसेर रहेछ गाडी चाहिँ खस्न चाहिँ एउटा ट्रेन पनि एउटा ट्रेन जाम चाहिँ पुरै भइसकेको छ काठमाडौँबाट आउने गाडीहरूले लाइन लगाइसकेको छ सर हाम्रो कहिले खास एक्सिडेन्ट भएको अस्ति भएको अनि के अरे यो कति टाइम भयो सर यो निकाल्ने कोसिस गरेको 10-11 बजे भने चाहिँ तपाईँको 4 घन्टा चाहिँ लाग्यो अहिले भर्खर हो ए यो ब्लक भएको चाहिँ भर्खर चाहिँ कोसिस गरेको चाहिँ 3-4 घन्टा लागिसकेको रहेछ अझै पनि निकाल्न सकेको छैन है यहाँ निस्किने लाग्यो अब चाहिँ निस्किन्छ होला अब चाहिँ निस्किन्छ होला ल
एउटा मात्रै ताने भए हुन्थ्यो होला जस्तो छ। पछाडिको पनि सिट लिन्छ। बल्ल बल्ल हल्का साइड लगाएर चाहिँ गाडी साडी पास गरा है यसरी तत्कालै ल हेर हतार हतार फेरि मान्छेहरूले फेरि यति हतार फेरि चाहिँ गाडी पास गराइयो। गाडी निकाल्न त सकेन होइन, पहिला भन्दा अलिक धेरै निकालिदियो तर अलिकति निकालेर चाहिँ यसो गाडी पास गर्नलाई तीन चार घन्टा लाग्यो। वान साइड रोड चाहिँ खुलिसक्यो यहाँ। वान साइड रोड खुलिसक्यो, के अरे बाइकहरू चाहिँ पास भइरहेको छ। अब गाडी पनि बिस्तारै पालो पालो गरेर पास हुन्छ। गाडी पनि बिस्तारै पास हुँदैछ। ल अब वान साइड सिङ्गल सिङ्गल रोड पालो पालो गरेर यसरी उठाएको है।